रहेका होटलहरूलाई व्यवस्थित र मर्यादित बनाउने विषयमा सरकारवालाहरू बीच आज अन्तर्क्रिया कार्यक्रम भएको छ। इलाका प्रहरी कार्यालय इटहरी, श्रमिक महिला साझा मञ्च नेपाल र होटल व्यवसायी सङ्घ इटहरीले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रियामा होटलहरूलाई व्यवस्थित र मर्यादित बनाउने विषयमा छलफल भएको हो। छलफलमा होटल व्यवसायी सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुलीले धेरैजसो होटलहरूमा सिसी क्यामेरा जडान गरिएका कारण अमर्यादित कार्यहरू नियन्त्रण हुँदै आएको भए पनि कतिपय होटलहरूमा हुने अमर्यादित गतिविधिले होटल व्यवसायीहरूलाई बदनाम गरिरहेको बताएका छन्। उनले यस्ता होटलहरूमा प्रशासनले निगरानी बढाउनु पर्ने बताएका छन्। अन्य सहयोगीहरूले समेत पहिलेको तुलनामा इटहरीका होटलहरूमा हुने अवैध गतिविधि नियन्त्रण हुँदै आएको बताए। सुनसरीका प्रहरी परीक्षक यज्ञ विनोद पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न अन्तर्क्रियामा जिल्लाको मानव बेचबिखनको अवस्थाका विषयमा प्रहरीलाई जानकारी गराइएको थियो। होटलमा मानिसहरू राख्दा सुरक्षित र व्यवस्थित बनाउनु पर्ने र प्रहरीले मागेको बेला अनुसन्धानमा सहजता हुने गरी प्रमाण उपलब्ध गराउन होटल व्यवसायीहरूलाई इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी ड्याप उपरीक्षक समीर चन्द्र खरेलले आग्रह गरेका छन्। कार्यक्रममा इटहरी उपमहानगर अन्तर्गत सामाजिक शाखा अधिकृत सुशीला कार्की, श्रमिक महिला साझा मञ्च नेपालकी कार्यकारी निर्देशक तथा कार्यक्रम संयोजक लीला भुजेल, माइती नेपाल सुनसरीकी कार्यक्रम संयोजक सुनिता कार्की लगायत इटहरीमा रहेका होटल व्यवसायीहरू, सामाजिक अभियन्ता र पत्रकारहरूको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा इलाका प्रहरी कार्यालय इटहरीबाट सरुवा भई विदाई हुन लागेका प्रहरी न्याय उपरीक्षक समीर चन्द्र खरेललाई माइती नेपाल र श्रमिक महिला साझा मञ्च नेपालले विदाई गरेको छ। माइती नेपालका तर्फबाट सुनिता कार्की र श्रमिक महिला साझा मञ्चकी लीला भुजेलले शुभकामना सहित विदाई गरेका थिए।